बहन जी आ जाइए, क्या हुँदैछ? सबैलाई हरिओम। आज श्री सिद्धेश्वर महादेव पशुपति आश्रम केदारपुर को प्रांगण में गोर्खा ब्राह्मण सभा को वार्षिक उत्सव को कार्यक्रम चल्दैछ। मेरो नभनो तेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो मेरो नभनो मेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो मेरो नभनो मेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो मेरो नभनो तेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो मेरो नभनो तेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो मेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो छोडी जाने संसारलाई मेरो नभनो। बोलो सच्चिदानन्द भगवान की हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम विष्णु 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 नमः पुराण पुरुषस्य विष्णुनाथनो हरियोगी कल्पतरुणे जम्बुदेवी भाषमति भरतकंडे आर्यवर्तां सर्वदेशी उपासनांति उत्तम परमासे चैत्र परमासे कृष्ण पक्षे दशम्यां परिपूर्णतिथौ रविवासरविदायां च अद्य श्री भारतीय नेपाली ब्राह्मण समिति द्वारा पण्डितत्वेन हाम्रो माझमा समाज सेविका मन्दिर समितिका अध्यक्षज्यू र हाम्रा पूर्व उपाध्यक्ष श्री कृष्ण प्रसाद आचार्य र पूर्व महामन्त्री श्री लीलाधर गौतमज्यूलाई आमन्त्रित गर्छु कि उहाँहरूले ओम शान्ति शान्ति शान्ति। सबैको नाम लिन असमर्थ छु, माफी चाहन्छु। तर धेरैजना थिएनन्, 10-11 जनाले मेरो हिसाबले। हुन त त्यतिखेर म त्यति उसमा लागेको थिएन, तर उहाँहरूको मिटिङ हुँदाखेरि म पुग्थेँ र उहाँहरूले जो मार्गदर्शनले गर्दाखेरि आज हामीले चाहिने यो संगठनलाई जीवित राखेका छौं। प्रचार प्रसार पनि हाम्रो ठाउँ ठाउँमा भएको छ र ठाउँ ठाउँमा हामीहरूले यो स्थापना दिवस मनाउँछौं। खाली हामीले एकै जग्गा मनाउनौं, कहिले कुन जग्गा। त्यसको एउटा मात्रै उद्देश्य छ कि समाजमा सबैसित हाम्रो हेलमेल होस्, हामीसित उहाँहरूको कुरा होस्। जजमान र ब्राह्मणको जो सेतु छ माझमा त्यो अटुट बनिरहोस्।
बस म त घुमिरहन्छु उत्तराखण्ड राज्य नेपाली भाषा समिति देहरादून अध्यक्ष 1100 रुपियाँ पठाउनु भएको छ। उहाँ आउन पाउनु भएन र उहाँको तर्फदेखि उहाँको धर्मपत्नी आउनु भएको छ। ताली बजाएर उहाँको स्वागत गरिदिनु होला। अब म हाम्रा अध्यक्षज्यूसित अनुरोध गर्छु कि उहाँले माल्यार्पण गरेर हाम्रो यो मन्दिरका समितिका अध्यक्ष हुनुहुन्छ, उहाँको धेरै धेरै हामीलाई सहयोग मिलेको छ र उहाँको लागि एक फेर ताली बजाएर स्वागत गरिदिनु होला। साथै हाम्रा स्थानीय पण्डित श्री दुर्गा पौडेलज्यूको पनि उहाँको पनि धेरै धेरै योगदान छ। उहाँलाई पनि ताली पड्काएर चाहिँ स्वागत गरिदिनु होला। सचिव पनि आउनु भएको रहेछ, उहाँको पनि धन्यवाद। हाम्रा ताली बजाइदिनु होला। हमारे श्री गुरुवे नमः। गुरु ब्रह्मा विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। परमादरणीय राज्यमंत्री जी, हमारे भारतीय नेपाली ब्राह्मण समिति के अध्यक्ष जी, यहाँ उपस्थित मंच पर उपस्थित हमारे पूर्व अध्यक्ष जी तथा अलग अलग संगठनों से संस्थाओं से आए हुए हमारे सभी मान्यजन तथा यहाँ उपस्थित समस्त माताएं, बहनें तथा भारतीय नेपाली ब्राह्मण समिति के समस्त विद्वान, आप सबको नमस्कार और आप सबका स्वागत। यसले जुन जिम्मेदारी बोकेको छ, जिम्मेदारी बोकेर 36 वर्ष पार गरिसकेको छ, यो वास्तवमा समाजका लागि एक विशेष त्याग हो, विशेष बलिदान हो। समाजलाई बिगार्नको लागि आइरहेको नास्तिकवादलाई आस्तिकतातर्फ कसरी लैजाने, यति ठुलो जिम्मेदारी लिएर हामीहरूले यो समिति बनाएका थियौँ। वास्तवमा अत्यन्त भयावह स्थितिमा समाज बिग्रिँदै गएको छ, कुण्ठित भइरहेको छ, संस्कार र संस्कृति र धर्मदेखि टाढा गइरहेको छ। यस अवस्थामा हामी पुरोहितहरूको, हामी धर्मगुरुहरूको कस्तो खाले समाजमा खेल्नु सक्छ, कस्तो खाले रोल हुनसक्छ भन्ने विषयलाई लिएर हामीहरूले समितिको सङ्गठन बनाएका थियौँ र यो समितिले लगातार यो कार्य गरिरहेको हामीहरूले बाहिरबाट थाहा पाउँछौँ। खुसी के लाग्छ भनेदेखि प्रत्येक महिनाको अमावस्यामा हामीहरूले सिर्फ समितिभित्रको कार्यक्रमको लागि मात्र नभएर सम्पूर्ण समाजको कल्याणका लागि समितिलाई सङ्गठित गर्नको निमित्त एकत्रित हुन्छौँ। त्यहाँ एकत्रित भएर हामीहरूले आपसमा कुन काम कसरी गर्ने, कुन कार्यलाई कसरी सम्पादन गर्नुपर्छ भन्ने कुराहरूलाई छलफल गरेर आपसमा ज्ञान बाँडेर भद्र सबैलाई भद्र देख्न चाहन्छौँ। यही हाम्रो अभिलाषा छ, यही निरन्तर छ। निरन्तर किनभने आज यो 36वां हाम्रो चाहिँ स्थापना दिवस कसरी भयो, कहाँ भयो, पूर्व सचिवजीले भनिदिनु भएको छ। त्यसमा पनि 3टा नाम छुटेका छन्, सो म बताइदिन्छु। अरू 5 जनाको नाम लिनुभयो। उहाँ दिलाराम पन्थी पनि हुनुहुन्थ्यो, मित्र प्रसाद पन्थी पनि हुनुहुन्थ्यो र विष्णु प्रसाद पन्थी पनि हुनुहुन्थ्यो। 3 जना समेत उहाँ चाहिँ 8-9 जनाको जो मण्डली थियो, रुद्रेश्वर महादेवमा एउटा अनुष्ठान भयो, ठुलो भव्य अनुष्ठान भयो। त्यहाँ आपसमा गोष्ठी गरेर हामी ब्राह्मणहरूको र यो समाजको कसरी चाहिँ सुधार होला,
र यो समाजलाई कसरी सुधार गर्न पाइएला र हाम्रो ब्राह्मणको सङ्गठन कसरी होला भनेर उहाँहरूले विचार गर्नुभयो र त्यसै दिन नै उहाँहरूले आफ्नो मन्त्रीमण्डल बनाएर चाहिँ यो स्थापना दिवसको रूपमा आज यो 36वां स्थापना दिवस छ। त्यस स्थापना दिवसमा यहाँ मान्यजनहरू जति पनि हुनुहुन्छ, राज्य मन्त्री आदि जति पनि हुनुहुन्छ, मेरा समक्ष बस्नुभएको उहाँ सबको चाहिँ म स्वागत गर्दै यस कार्यलाई निरन्तर अगाडि अग्रसर गरौँ, उन्नत बनाऊँ, कसरी चाहिँ जीवात्मालाई परमात्मासँग मिलाउने एउटा हाम्रो जो सेतु रूपी पुल छ त्यसलाई चाहिँ कसरी चाहिँ बलियो बनाऊँ र आज नाना प्रकारले दुखी समुदायको कसरी उद्धार होला भनेर हामीहरूले एक पृथक प्रयास गरेर आफ्ना यजमानहरूमा आफ्ना मित्र भाइहरूलाई जसरी पनि हामीले शिक्षा दिन्छौँ, कसरी चाहिँ उसको उन्नति होस्, उद्धार होस् भनेर यो शिक्षा हामीले प्रदान गर्छौँ। र यसमा चाहिँ मैले अधिक नबोलेर आज स्थापना दिवसमा अरू गण्यमान्यजनहरूलाई पनि यहाँ अवसर दिउँ भनेर म यति नै बोलेर आजको सभामा म आफ्नो वक्तव्यलाई समापन गर्दछु। धन्यवाद। महन्त श्री आनन्द गिरीज्यूलाई कि उहाँले 2 शब्द भनिदिनु होला र हाम्रा अध्यक्षज्यूसित अनुरोध गर्छ कि उहाँले हाम्रा समाजसेवक श्री सञ्जय मलज्यूलाई माल्यार्पण गरी उहाँको पनि स्वागत गरिदिनु। सबैलाई ओम नमो नारायण। म यहाँ हजुरहरू सबैमा सबभन्दा सानो सबैलाई हात जोडेर अभिवादन गर्छु। भगवानको कृपाले आज गुरुहरूको आशीर्वादले भगवानको कृपाले श्री सिद्धेश्वर महादेव मन्दिरको सेवा प्राप्त भएको छ र हजुरहरूको समक्षमा यहाँ आज म खडा भएको छु। आज हामीहरू यहाँ उत्तराखण्ड अखिल भारतीय गोर्खाली ब्राह्मण सभा, नेपाली ब्राह्मण सभा, भारतीय नेपाली ब्राह्मण सभाको वार्षिक उत्सवमा हामी सबै एकत्र भएको छौँ। एक फेरि सबैलाई धेरै धेरै शुभकामना, भगवान सिद्धेश्वरसँग प्रार्थना यो ब्राह्मण सभा यसै अगाडि बढ्दै राखोस्। आउने पिँढी अहिलेसम्म त सबै पण्डितजीहरूले यो कार्यलाई चलाउँदै हुनुहुन्छ, तर आउने पिँढीमा अलिकति गाह्रो हुँदैछ, किन म त्यही पिँढीबाट हो। आउने पिँढीमा अलिकति गाह्रो हुँदैछ। पाण्डित्य कर्ममा, पुरोहिताई कर्ममा आउने पिँढी इन्ट्रेस्ट छैन। आउने पिँढीको कसरी गरेर आउने पिँढी यो कार्यमा अगाडि बढ्न सक्छ, यो विषय एउटा हाम्रो धेरै ठुलो विषय छ कि आउने पिँढी कसरी यो कार्यमा अगाडि बढोस्। सबभन्दा ठुलो विषय यति बेला हाम्रो यो छ, किनभने म जग्गा ठाउँमा गइबस्छु, हेर्छु, सबैको विचार छ शास्त्री गरौँ, आचार्य गरौँ, कहीँ सरकारी नोकरी पाओस्, पुरोहिताई कसले गर्ने। अब जति पनि यहाँ पण्डितजीहरू बस्नुभएको छ, 2-4 जना 35 भन्दा मुनिको हुनुहुन्छ, नहीं त सबै 35, 40, 50, 55, 60 सबै पुग्नु भएको छ। त योभन्दा मुनिको पिँढी किन यतातिर अग्रसर छैन, यो हाम्रोमा सबभन्दा ठुलो विषय हो। यो विषयमा हामीहरूले ध्यान दिन जरुरी छ, किन यो ब्राह्मण सभाको कार्य यसै विषयमा ब्राह्मण सभाले कार्य गर्दैछ। अहिले पण्डितजीले भन्दै हुनुहुन्थ्यो कि जजमानहरूको कल्याणको उद्देश्यले
एउटा पुरोहितको कार्य जजमानको सम्पूर्ण कल्याण आजको समयमा जजमानहरूले पनि पुरोहित फेरि गर्नुहुन्छ, तर पूर्वकालमा पुरोहितको कर्म जजमानलाई थाहा हुन्थेन मेरो घर आज के हुने हो, र पुरोहितले उहाँलाई भन्नुहुन्थ्यो कि जजमान आज यो कर्म हजुरको घरमा हुने हो, र जजमानले हात जोडेर स्वीकार गरेर त्यो कर्म गराउनुहुन्थ्यो। तर आजको समयमा अलिकति समय फेरिँदै जाँदैछ। कर्मकाण्डमा अलिअलि गर्दै जो अहिले मिसनहरू धेरै भइसकेको छ समाजमा, र हाम्रो गोर्खाली समाज पनि धेरै यताउति मिसनहरूतिर धेरै आकर्षित छ। त्यो कार्यलाई हामीले कसरी रोक्न सकौँ, आफ्नो सनातनमा कसरी सबैलाई हामीले एकत्र गरेर राख्नु, जोडेर राख्यौँ, किनभने अब मिसनहरूमा लाग्दै और आफ्नो सनातनको कर्मकाण्डलाई समाजले बिर्सिँदै जाँदैछ। आजको सानो बालकलाई अगर सोधौँ भने गायत्री मन्त्र के हो, 8-10 वर्षको बालकलाई गायत्री मन्त्र सोध्यो भने थाहा छैन। किन थाहा छैन? यो हामीहरूको कमी हो नि त। यसमा हामी पनि दोषी छौँ र समाज सबभन्दा पहिला दोषी छ। किन आजको बच्चाहरूमा त्यो संस्कार छैन जो पूर्वकालमा थियो? यो सबभन्दा विषयहरू बहुत छ यस्तो जसमा हामीहरूलाई ध्यान दिन जरुरी छ। धेरै बात नगर्दै, धेरै लामो वाक्यलाई अगाडि नबढाउँदै, सबै हाम्रो गोपाल पण्डितजी यहाँ बस्नुभएको हुनुहुन्छ। उहाँले त हामीलाई सानैबाट हेर्नुभएको हो। उहाँ हाम्रो पुरोहित हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अब त कुल फेरियो, सन्यासमा आएपछि पिछलो जीवन सबै हुँ रह्यो, एउटा नयाँ जीवन यहाँ आएर प्रारम्भ भयो। र म पण्डितजीलाई पनि बारम्बार नमस्कार गर्छु। उहाँको आशीर्वादले आज यो ठाउँमा हामी पुग्न सकेको हो। हजुरहरू सबै यहाँ बुजुर्गहरू हुनुहुन्छ, सबैसँग आशीर्वादको कामना, भगवान सिद्धेश्वरसँग सबैलाई आशीर्वादको कामना। यसैको साथ वाणीलाई विराम। हरिओम। अब म गुरुङ सभाबाट आउनुभएको छ, उहाँसित अनुरोध गर्छु कि उहाँले पनि छिटो र मिठो है, छिटो र मिठो कडी भन्छन् त्यस्तो गरिकन समयको अभाव छ, आफ्नो वक्तव्य राखिदिनु। आज यो शुभ घडीको अवसरमा मलाई यहाँ आमन्त्रित गर्नुभएकोमा धेरै धन्यवाद छ। साथै यो यहाँ मञ्चमा बस्नुभएको महानुभावहरू र हलभित्र बस्नुभएको जति पनि दिदीबहिनीहरू, पण्डितजी महाराजहरू, उहाँहरूलाई मेरो गुरुङ समाजदेखि, मेरो परिवारदेखि यो वार्षिक उत्सवको उपलक्ष्यमा धेरै धेरै हार्दिक शुभकामना छ। तथा दर्शक दीर्घामा उपस्थित हुनुभएका चेलीबेटीहरू, दाजुभाइहरू, नानीहरूको अघि थुप्रै देख्दै थिएँ, अहिले छैन, एउटा नानी देख्दैछु। सबैलाई अहिले म यहाँ भारतीय गोर्खा परिषदको उत्तराखण्ड शाखाको प्रतिनिधिको रूपमा आएको छु। हाम्रो अध्यक्षज्यू कहीँ अर्को कार्यक्रममा व्यस्त हुनुको कारणले उहाँले आदेश दिनुभयो कि तपाईँ गएर उहाँ ब्राह्मण। अरू एउटा कुरा, म किराँत राई संस्थाको अध्यक्ष पदमा पनि छु। म किराँत राई संस्थाको अध्यक्ष पदमा हुनुको कारणले धेरैले नै मलाई प्रश्नहरू गर्छ, हामी गोर्खाली सबै एउटै हो त किन यो अलग अलग बनाएको? ब्राह्मण समिति अलग गरे, गुरुङ समाज अलग गरे,
मगर समाजहरू गरे, राई समाज, लिम्बू समाज, यो किन सबै एउटै सबै गोर्खाली नै हो। त उनीहरूको भनाइ ठिकै हो, तर त्यसमा उनीहरूलाई म यो भन्न चाहन्छु कि भन्दै पनि छु जो जसले सामने मसँग यस्तो प्रश्नहरू गर्छ, ठिकै छ, उनीहरूको मैले जिज्ञासालाई शान्त गर्दा मैले यो भन्छु कि जो हामी गोर्खालीहरू छौँ त्यसको हाम्रो पनि विभिन्न प्रकारको क्रियाकलापहरू, हाम्रो अनुष्ठानहरू छ। त्यो हाम्रो जस्तो कि हाम्रो वेशभूषा के हो, हाम्रो संस्कृति के हो, हाम्रो भाषा के हो, हाम्रो लिपि के हो, त्यो सबको ज्ञान गराउनु, आउँदो पिँढीलाई त्यसको ज्ञान गराउनुको लागि नै हामीले यो संस्थाहरू खडा गरेको हो। यो कोही हामी एक अर्काको प्रतिद्वन्दी होइन। गोर्खाली सुधार सभा एउटा हाम्रो सबभन्दा मूल चाहिँ गोर्खाली सुधार सभा नै हो। बराबर हामी उसलाई सहयोग दिइबस्छौँ, दिँदै पनि छौँ, अगाडि दिने पनि छौँ। त यसरी गरेर जो यो विभिन्न गोर्खाली हामी उप जातीय सङ्घ संस्थाहरू बनेको छ, यो कोही कसैको प्रतिद्वन्दी होइन, कसैले एक अर्काको सहयोग, मद्दत इत्यादिको लागि नै हामी यो संस्थाहरू खडा गरेको हो। कि उहाँले आएर पनि छिटो र मिठो कडी जस्तो दुई गौतमज्यू। ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं हरित्यार्तिहं प्रणतिपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। परमादरणीय भारतीय नेपाली ब्राह्मण समिति का अध्यक्ष जो, मंच में उपस्थित संत जो, विभिन्न संस्था का प्रतिनिधिमंडल, हमारा समिति का पूर्व अध्यक्ष गोविंद प्रसाद पंथी जी, यह संस्था का संस्थापक महामंत्री ऑनरेबल कैप्टन राम प्रसाद पंथी जी, इस समिति का वर्तमान कार्यकारिणी में उपाध्यक्ष खगेश्वर पंथी जी और समस्त कार्यकारिणी उपस्थित हुनुभएका दिदी बहिनी मातृशक्ति, मेरी पत्नीलाई छोडेर मातृशक्ति सबैलाई भारतीय नेपाली ब्राह्मण समिति को 36औं स्थापना दिवस को उपलक्ष्य में सबैलाई हार्दिक मंगलमय शुभकामना र बधाई दिन चाहन्छु। आज यहाँ समय कम छ, कुरा धेरै छन्। अब यहाँ कडी जस्तो भनिसक्नु छ सञ्चालकज्यूले, कुरा धेरै छन्, यहाँ धेरै कुराहरू आएका छन्। जस्तो हाम्रो पत्रिकाको विषयमा यहाँ सन्तजीले भन्नुभयो हाम्रो समाजमा अग्लो पिँढीमा पण्डिताई गर्ने को, एउटा बहुत ठुलो प्रश्न हो यो। उसको कारण के छ भने पर मुस्किलले 2 या एउटा बच्चा हामीले गरेका छन्। हेर्नुहोस् है, यसको कारण पनि छ। कसैले पण्डिताई गर्न चाहन्न, कसैले हामीले चाहन्न कि मेरो बच्चाले अगाडि पण्डिताई गरोस्, कारण तिनी पनि छन्। त्यस कारणले यसमा गहन विचार विमर्श हामीले गर्नुपर्छ। हाम्रो जो बैठकहरू हुन्छ त्यसमा हामीले गहन विचार गर्नुपर्छ कि हामीले अगाडि समाजलाई के दिन सक्छौँ, कसरी दिन सक्छौँ र समाजलाई हामीले मार्गदर्शन गर्नलाई प्रतिनिधि कहाँबाट ल्याउने, कसरी ल्याउने, यो वास्तविक कुरा हो। यहाँ यिनी कुराहरूले सलाम छेडम भनेको लाभो जान्छ। त म समितिसँग अनुरोध गरौँला, वर्तमान कार्यकारिणीसँग यस्ता विषयलाई राखेर हामीले चर्चा गर्नुपर्छ। प्लस समाजका जो प्रतिनिधि हुनुहुन्छ, जो समाज का गोर्खाली सुधार सभा हो, गुरुङ समाज हो, राई समाज हो, मगर समाज हो, जो पनि छ उहाँहरूलाई पनि बोलाएर यसमा मन्थन गर्नुपर्छ कि हामीले समाजलाई अगाडि कसरी बढाउने हो। हाम्रो समाजलाई विघटन गर्नको लागि अनेक तत्त्वहरू छन्। हेर्नुहोस्, यसले चढाउने एउटा बहुत ठुलो जान्छ। अनेक तत्त्वहरू छन् जसले हाम्रो समाजलाई तल ल्याउन चाहन्छ, अगाडि बढेको देख्न चाहन्न, गोर्खाली नेपाली समाज भनौँला। त्यस कारणले म चाहन्छु कि यो संस्थाले, हाम्रो संस्थाले यिनी विषयलाई राखेर कार्यक्रमहरू गर्नेछ र त्यसमा यस विषयमा गहन विचार हामीले गर्नेछौँ। यो हामीले म आफ्नो तर्फबाट पनि म चाहन्छु कि म संस्थाको संरक्षक हुनाले पनि यो विषयलाई हामीले राखेर हाम्रो संस्थाले अगाडि काम गर्नेछ, यो मैले पूर्ण विश्वास दिलाउँदै धेरै कुरा भन्दै आजको यो बैठकलाई
आफ्नो वक्तव्यलाई यही नै विराम दिन्छु। धन्यवाद। ओम शान्ति। योसित अनुरोध गर्छु कि उहाँले पनि दुई शब्दमा आफ्नो वक्तव्य आशीर्वादको रूपमा दिनुहोला। भारतीय नेपाली ब्राह्मण समिति को परम आदरणीय अध्यक्षज्यू र मञ्चमा आसीन सबै पदाधिकारीगण, सबै पण्डितजी महाराजजीहरू र सबै कार्यकारिणीजी र मेरो समक्ष यहाँ पर उपस्थित हुनुहुन्छ मातृशक्ति दाजुभाइहरू, पण्डितहरू पनि छन्, मेरो चिन्न जानेको सबै अधिकतर सबैलाई बहुत यहाँ स्वागत छ। भारतीय परिसङ्घको प्रतिनिधि पनि आउनुहुन्छ, उहाँको पनि स्वागत र गुरुङ समाजको अध्यक्ष उहाँको पनि बहुत स्वागत। र म ज़्यादा केही नभन्दाखेरि किनकि टाइम बहुत ज़्यादा भइसकेको छ, म यति नै भन्न चाहन्छु कि हजुरहरूलाई सबैलाई आज 36वां स्थापना दिवसको बहुत शुभकामना र बधाई छ। र हजुरहरूको बिचमा आएर मलाई सौभाग्य प्रतीत हुन्छ कि पण्डितहरूको बिचमा आएर अलगै उत्साहवर्धन और धन्य लाग्छ मलाई यहाँ आएर। जब पनि हजुरहरूले हर साल मलाई बोलाउनुहुन्छ एउटा सौभाग्यको रूपमा मलाई प्रतीत हुन्छ। हजुरहरूको बहुत धन्यवाद। हजुरको पुरा कार्यकारिणी पदाधिकारी अध्यक्षजी सबैलाई बहुत धन्यवाद कि हजुरले विशिष्ट जनहरूलाई सबलाई यहाँ पर एकत्रित गर्नुहुन्छ, सबलाई जागरुक गर्नुहुन्छ। र म अब ज़्यादा केही नभन्दाखेरि यति नै भन्नुहुन्छ किनकि मलाई आज बहुत राम्रो लागेछ। हजुरहरूले सबैले ढाका टोपी पनि पहन्नु भएको छ यहाँ। तो मेरो काफी सालबाट पिछलो 5 सालबाट प्रयास यही थियो कि हाम्रो परम्परालाई आफ्नो वेशभूषालाई अगाडि बढाउँदै आफ्नो किनकि सिरको यो सम्मानको गौरवको बात छ हाम्रो ढाका टोपी। तो मैले यो 5 सालबाट यो प्रयास मेरो थियो कि फ्री अफ कस्ट मैले 50,000 कम से कम उत्तराखण्डमा बाँटिसकेको छु। र किनकि म जब गोर्खाली सुधार सभामा महिला अध्यक्ष थियो त्यतिखेर मलाई यो सौभाग्य पाएको कि उहाँको अध्यक्ष भएर मैले यो ढाका टोपी नेपालका काठमाडौँबाट ल्याएर मैले यहाँ उत्तराखण्डमा सबै जति पनि हाम्रो गोर्खाली सुधार सभाको 45 शाखा छ वहाँ सबै जग्गा मैले बाँटेको थियो र अरू पनि जहाँबाट डिमान्ड आएको थियो वहाँ पनि मैले बाँटेको थियो। र अगाडि पनि किनकि मलाई बहुत राम्रो लाग्छ तपाईँहरूले सबैले यस्तो ढाका टोपी पहनेर। म आज लान बिर्स्यो, लेकिन अग्लो साल मेरो हजुरहरूसित वादा छ कि म हजुरहरूलाई जरुर यो ढाका टोपी लाएर दिउँला। और बहुत खुशी और गर्व मतलब महसूस हो रहा कि हजुरहरू महानुभाव महान हाम्रो पण्डितहरू महाराजहरूले यो टोपीलाई पहन्नु आफ्नो सिरको गौरव बनाएर। तो बहुत हजुरहरूको धन्यवाद छ र हजुरको यस्तै कार्यक्रम पनि अगाडि यथावस्तु हर्ष उल्लासले बनिरहोस् र हामी पनि यस्तो कार्यक्रममा आनेको हामीलाई पनि अवसर प्राप्त होस्, यही कामनाको साथ हजुरहरूलाई बहुत शुभकामनाएं। धन्यवाद। अब म हाम्रो पूर्व अध्यक्ष श्री गोविन्द पत्नीज्यूसित पनि अनुरोध गर्छु कि उहाँले पनि छिटो र मिठो 2 शब्द भनिदिनु होला। ओम नमः शिवाय शांताय कारणं त्रयहेतवे निवेदयामि चात्मानं तं गतिं परमेश्वरम्। श्री भारतीय नेपाली ब्राह्मण समिति का अध्यक्ष महोदय तथा समस्त समिति का पदाधिकारीगण, उपस्थित सिद्धेश्वर महादेव मंदिर का अध्यक्षज्यू र सबै
हाम्रा समितिका सदस्य लगायत हाम्रो ब्राह्मणी समितिका पनि पदाधिकारी सदस्यगण, उहाँहरूको कसैले नाम लिएन, तथा यहाँ उपस्थित सबै दिदी बहिनी भाइ दाइ सबैलाई मेरो नमन। अब समितिले गर्दै आएका कामका विषयमा सबैले भनिसक्नुभयो। यो समितिले सबै हाम्रा समाजले एकै दिन एकै पाली मेलामेसाउर मनाउन् भनेर नै हाम्रो यो समिति बनेको हो र त्यो मेलामेसा बनाउन् भनेर नै हामीले क्यालेन्डर छापिन्छ। तर हामीले अब 29 तारिकमा विजया दशमी भन्ने हो भने यहाँको समाजले जो 30 तारिकमा मनाइदिन्छ, हामीले के गर्ने? त अरू समितिले पुरोहित भनेको के हो भने हामीले जजमानहरूको परोपकार गर्ने, भलाइ गर्ने, हाम्रो उद्देश्य जो त्यही हो। त समितिले छाप्दाखेरि कहीँ त्रुटि भएको होला, त्यस विषयमा त अब यहाँ गुरुङजीले के हेरेर भन्नुभएको त्यो हामीलाई थाहा भएन। तर हाम्रो कि मेरा गदगद हो जाता है, इतना खुशी होता हूँ कि मैं खुद पहाड़ी आदमी हूँ, गढ़वाली आदमी, लेकिन हमारी जात ने क्या करा आज तक? कुछ भी नहीं करा। कहाँ पे मंदिर बनाया, कहाँ पे क्या करा? वर्षों से रह रहे हैं यहाँ। लेकिन आज मुझे गर्व से साथ कहना पड़ता है कि 36 साल आदमी जो है 60 साल में जाके एक मकान बनाता है। जब 60 साल पेंशन में जाता है तब वो मकान बनाता है अपना। लेकिन मेरी ये नेपाली समिति ने कितना ज़्यादा उन्नति करी, इससे दिल जो है बहुत खुश होता है। और मैं इस संस्था से जो है नहीं तो ज़्यादा नहीं 8-10 साल से ही जुड़ा हूँ। जब प्रेम नगर में इधर उधर होते थे तब से मैं आ रहा हूँ, लेकिन एक दिल में खुशी है और इसी के लिए मैं जो है इसका आभारी भी हूँ। धन्यवाद। कि उहाँको ठुलो योगदान छ। हामी पहिला आउँदाखेरि हामी कुन कार्यक्रममा यहाँ मिटिङ राखेका थियौँ, उहाँले सहर्ष हामीलाई अनुरोध गर्नुभयो कि हजुरहरूको कार्यक्रम यहाँ गर्नुहोस्। त्यतिखेर हामीलाई ठाउँ चाहिएको थियो, उहाँले हामीले नमागिकन उहाँले चाहिने ठाउँ दिनुभयो र उसको बाद हामी यहाँ आयौँ, कुराकानी गऱ्यौँ, उहाँले चाहिने सहयोग गर्नुभयो। आफ्नो तर्फबाट जो सहयोग हुन्छ, मन्दिर समितिबाट जो सहयोग हुन्छ सबै उहाँले गर्नुभयो। उहाँलाई मन्दिर भारतीय नेपाली ब्राह्मण समितिको तर्फदेखि धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। र उहाँले पनि आएर 2 शब्द चाहिने यहाँ भनेर हामीलाई कृतार्थ गर्नु होला। धन्यवाद। सिद्धेश्वर महादेव पशुपति आश्रम केदारपुर र समितिको तर्फबाट हजुरहरूलाई हार्दिक शुभकामना गर्दछु। समितिका अध्यक्ष शालिग्रामजी शास्त्रीजी, कोषाध्यक्ष अर्जुन प्रसाद पौडेलजी, प्रचार मंत्री दुर्गा प्रसाद पौडेलजी, महासचिव माधव प्रसाद जी और उपाध्यक्ष और सबै ब्राह्मण समाज को, गोर्खा समाज को लागि नेपाली ब्राह्मण समिति द्वारा प्रेरणा रूपमा सरकार गर्दैछु, प्रस्तुत गर्दैछु। हजुरहरूको अभिनन्दन गर्छु। उपस्थित मन्दिर प्राङ्गणमा यसको वर्तमान व्यवस्थासम्म लगाउनु भएको नेपाली समाजको भूमिका जस्तो केही प्रमुख हक निम्ति हजुरहरूको सबै अनुसरण गर्दै सराहनीय छ। यहाँ अब भोजन पनि चिसो हुनुला हो। अब हाम्रा अध्यक्षज्यूसित पनि अनुरोध छ कि उहाँले आफ्नो मुखारविन्ददेखि 2 शब्द भन्नु होला र साथै यहाँ जसले हामीलाई सहयोग गरेका छन्, यहाँ
दीपक आचार्य जीवन खनाल बिहानबाट लागेर यहाँको पूजा सम्पन्न गराउनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँका साथमा जो जो सहयोगीहरू थिए उहाँहरूलाई सबैलाई धन्यवाद छ। त्यस्तै प्रकारले रुद्राभिषेक कार्यक्रममा हाम्रा थानेश्वर पन्थीको सङ्घमा वासुदेव पन्थीज्यू उहाँहरूले मिलेर चाहिने आफ्ना सहयोगीहरूसित रुद्राभिषेकको कार्यक्रम सफल बनाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र साथै हवनको कार्यक्रममा गोपाल ग्यौली, टङ्क प्रसाद आचार्य र उहाँ पदम प्रसाद पन्थी उहाँहरूले पनि सहयोग गर्नुभयो, सम्पन्न गराउनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। त्यस्तै हाम्रा साथी नयाँ गाउँबाट अनारवालाबाट आएर जो विकास थापा विक्की यो केटरिङको काम सबै उहाँले सम्हाल्नु भएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यस्तै हाम्रो यो मिडिया जो बाजा बजिरहेको छ यो कालु भाइ, उसलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू पनि कसैको नाम छुट्यो होला, सबैलाई धन्यवाद छ। र अब म अन्तिम चरणमा पुगिसकेको छु र म अध्यक्षज्यूलाई अनुरोध गर्छु कि उहाँले यहाँ आएर आफ्नो मुखारबिन्ददेखि 2 शब्द भनेर कार्यक्रमलाई यही विधिवत रूपले विसर्जन गरिदिनु होला। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु। आज हाम्रो यो कार्यक्रमलाई सफल पार्नको निमित्त विभिन्न ठाउँबाट हाम्रो सानो निमन्त्रण हामीले व्यवस्थित तरिकाले राम्रोसँग निमन्त्रण पनि गर्न कमी रह्यो होला, अलिक त्यो महसुस पनि हामीले गरेका छौँ। र फेरि त्यसै गरी प्रचारमा पनि हामीलाई यति धेरै गर्न पाइएन, छोटो समय विभिन्न कार्यहरू व्यस्तताहरू पनि रहे। र फेरि पनि हजुरहरू सबै हाम्रो यहाँ उपस्थित हुनुभयो। सबभन्दा पहिले मेरो सम्मानित मञ्चलाई म आफ्नो र आफ्नो समितिको तर्फबाट धेरै धेरै स्वागत गर्दछु। र त्यस्तै हाम्रो जो उपस्थिति हो, आफ्नो बहुमूल्य समयलाई हजुरहरूले समय दिएर आउनुभयो, समय पनि लामै हामीले लिएका छौँ। अब त्यसो भएको हुनाले तपाईँहरू सबैलाई धेरै धेरै स्वागत र धन्यवाद गर्न चाहन्छु। सबभन्दा पहिले अब एक एक गरेर मैले सम्बोधन गर्न थालेँ भने मैले सबैलाई नाम लिँदाखेरि धेरै समय लाग्ला। फेरि पनि हाम्रो समाजका अग्रणीहरू आज जो अगाडि आइरहनु भएको छ, जसमध्ये हाम्रो एउटा भाग्यशाली नै छोरी हुनुहुन्छ, एउटा यो यहाँ उत्तराखण्ड सरकारको राज्य मन्त्री भएर आउनुभएको छ बहिनी सारिका प्रधानजी। भले भूतपूर्व हो, मन्त्री त हुनुभयो, उहाँको मान सम्मान हामीले गर्नुपर्छ। कहीँ कतै मैले यसरी सम्मानित भएका हाम्रा व्यक्तित्वहरूलाई सम्मानित गर्न, बोल्न र हुनुहुन्छ भनेर भन्न पनि कन्जुसाइ गरेको देखेको छु। त्यसो हामी कसैले पनि अरू संस्थाका पनि सदस्यहरू यहाँ हुनुहुन्छ, कसैले नगर्नु होला। र सारिका प्रधानज्यू, हाम्रो पूर्णिमा प्रधानजी, उहाँको प्रधानजी, उहाँ गाउँको प्रधान हो, गाउँको प्रधानजी हो, जो जनप्रतिनिधि पनि हो। आफ्नो समयमा राजनीतिक क्षेत्रमा बहुत पहिलेदेखि सक्रिय हुनुभयो। त्यसै गरेर हाम्रा संस्थापक महासचिवज्यू, आज यहाँ महामन्त्री भन्थ्यौँ, त्यति बेला हामीले महामन्त्री पद भन्थ्यौँ। र त्यसै गरी हाम्रा पूर्व अध्यक्षज्यूहरू, हाम्रो मित्र सङ्गठनहरू, मेरा परम मित्र हाम्रो मोहन गुरुङज्यू त जब अध्यक्ष बन्नुभएको थियो त्यति बेलैबाट हाम्रो दुई भाइको जस्तो सम्बन्ध छ। मैले पनि उहाँलाई जसो पनि भन्छु, उहाँले पनि मलाई भन्नुहुन्छ, के गर्दैछ बाहुन पनि भनिदिनुहुन्छ कहिलेकाहीँ। तर आज बडा राम्ररी बोल्नुभयो है हाम्रो मोहन गुरुङज्यू। त्यसै गरी उहाँ हाम्रा अध्यक्षज्यू परिसङ्घबाट आउनुभयो। र अर्को संस्था राई संस्थाबाट है
र हाम्रो मिडियालाई धेरै वर्षबाट मैले हेरिरहेको छु। हाम्रो मिडियाको क्षेत्रमा नेपालीहरूलाई, हाम्रो गोर्खालीहरूलाई कहीँ कहीँ डबल नेपाली, हिन्दुस्तान र भारत भने जस्तै हो है। नेपाली र गोर्खाली भन्ने कसैले यहाँ उ गर्न सक्छ, यसलाई पनि विवादित गरिदिन्छन् मान्छेहरूले। भारत भन्नु र इन्डिया भन्नु, हिन्दुस्तान भन्ने एउटै हो, यसमा केही उ छैन। त्यसलाई पनि हामी गरौँला र हाम्रो समाजलाई, हाम्रो पुरा समाजलाई कसरी माथिल्लो स्तरमा पुर्याउने भनेर एउटा साहित्यिक क्षेत्रमा बौद्धिक काम गर्दै आउनुभएको छ। हाम्रो नेपाली भाषामा ठकुरी साहबलाई राजा साहब भन्छ क्या, हाम्रो उहाँ राजा नै हाम्रो मल्लजी। र त्यसै गरी र हाम्रो जो छ, हाम्रो बिचमा एउटा देहरादुनमा मलाई लाग्छ यो प्रतिष्ठित पद हो, जो महाराजजी हाम्रो बिचमा हुनुहुन्छ। भरे हाम्रो उमेरमा सानो हुनुहुन्छ, तर एउटा बहुत ठुलो पद हो, बहुत ठुलो सम्मानित पद हो र उहाँ पनि हाम्रो बिचमा हुनुहुन्छ। हामीले हाम्रा मान्छेहरूको सम्मान गर्न सिक्यौँ, कदर गर्न सिक्यौँ भने हाम्रो पनि सम्मान हुन्छ, हाम्रो पनि इज्जत हुन्छ। उहाँको पट्टाभिषेकको दिन पनि म आएको थिएँ। अहिले मलाई एल्बम हेरेर लाग्यो वाकैमा हाम्रो जो छ, हाम्रा सम्पत्तिहरू ठुला छन्, धेरै छन् हाम्रो उहाँ महाराजजी। र त्यसै गरी यो सबैलाई समेटेर, यो सबै शक्तिलाई समेटेर यसलाई राम्रो काम गरौँ भन्दा बित्तिकै कोही एक कदम आउँछ भने 10 कदम अगाडि बढ्ने हाम्रो शेरबहादुर थापाजी हुनुहुन्छ। अहिलेबाट होइन, लगभग मैले 24 वर्ष पहिले, यानि 40 वर्ष पहिलेबाट, 40 वर्ष पहिलेबाट उहाँको आमाजीहरूको टाइमबाट मेरा बुवाहरूले पनि उहाँको सासूहरूलाई चिन्नुभएको, जान्नुभएको छ। तबबाट मैले जहिले पनि देखेको छु, हमेसा समाजको काममा अगाडि हुनुहुन्छ र त्यसै गरी अगाडि बढ्नुभएको छ। त्यसै गरी मेरो मुखामा अलि छेउतिर पर्नुभयो, अनि कुर्सी पनि स्पेसल छ क्या, अलि पछाडि पर्नुभएको छ। हाम्रो महिला समितिलाई अगाडि बढाउने सबै भनेर हाम्रो महिला समितिको उपाध्यक्षजी हुनुहुन्छ र त्यसै गरी मेरो सञ्चालक महोदय, म कसै दिया तले अँधेरो भने जस्तै मेरो उपाध्यक्षजी जो खगेश्वर पन्थीजी हुनुहुन्छ, उहाँले पनि ठुलो आफ्नो लगभग 30 वर्ष जति आफ्नो कर्म क्षेत्रमा, आफ्नो जो छ पल्टनमा पण्डित धर्मगुरुको रूपमा काम गर्दै आएर सेवानिवृत्त भएर फेरि मैले समाजको सेवा गर्छु शालिग्राम भाइ भएर हाँक्दै हुनुहुन्थ्यो। हुँदाहुँदै अहिले नेतृत्वमै पुग्नुभयो। उपाध्यक्ष मेरो हाम्रो चाहिँ खगेश्वर पन्थीज्यू क्याप्टन साहब। त्यसै गरी मैले उहाँलाई सुने, बडा अच्छा लाग्यो। म नाम त जानिनँ, लेकिन पण्डितजीले बहुत गौरव बढाइदिनु भयो। मैले हेरिरहेको छु राम्रो काम भनेर हाम्रो मञ्च हो। त्यसै गरी मञ्चभन्दा तल पनि हाम्रा व्यासहरू हुनुहुन्छ, मैले सबैलाई भन्न सक्दैन। हाम्रा व्यासजीहरू हुनुहुन्छ, कथावाचक पण्डितजीहरू हुनुहुन्छ। त्यसै गरेर हाम्रा धर्मगुरु पल्टनबाट रिटायर भएर भर्खर आउनुभएका धर्मगुरुजी, हाम्रा सल्लाहकार पनि हुनुहुन्छ। हामीले मञ्चमा राख्न पर्ने धेरै थियौँ, तर हामी सबैलाई नै सबै मञ्च सम्झ्यौँ। र त्यसै गरी हाम्रो पूर्व अध्यक्षजीको धर्मपत्नीजी हुनुहुन्छ आमा, उहाँ पनि यहाँ हुनुहुन्छ। अहिले उहाँको छोरा पदम हाम्रा जो सल्लाहकार हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला सृजनशील महिला समिति बनेको छ, त्यसबाट मैले सबैको पद जान्दैन, सायद कोषाध्यक्ष अनि सचिव, सदस्यहरू, सदस्य, सल्लाहकार, अब सबै हाम्रो जो छ उपस्थित हुनुभएको छ। यो स्थापना दिवसलाई सम्पन्न गर्नलाई हजुरहरू आउनुभयो। हजुरहरूलाई फेरि पनि मुरी धन्यवाद दिन चाहन्छु। मैले अब धेरै भाषण म गर्दैन। सुख र समृद्धिको लागि काम गर्नुपर्छ। मान्छेहरूले चाहे जे गरे पनि, नोकरी गरे, व्यवसाय गरे पनि अथवा बिजनेस गरे पनि सुख शान्ति टार्गेटमा हुन्छ। शान्ति त्यसको लागि ल्याउनुपर्छ, समृद्धि ल्याउनुपर्छ। त्यसको लागि राम्रो बन्नुपर्छ, परिष्कृत हुनुपर्छ, राम्रो भन्दा राम्रो पढ्दै गएर डिभिजन पास हुनु पर्यो। पासपछि डिभिजन ल्याउनु पर्यो। भोग्ला भन्छ एकैछिन, यसले भोग्ला भने जस्तो छ थोरै। त्यसै गरी डिभिजन ल्याउनु पर्यो, थर्डबाट सेकेन्ड हुनु पर्यो, सेकेन्डबाट फर्स्ट डिभिजन ल्याउनु पर्यो, त्यसमा पनि टप 5 आउनु पर्यो, टप 3 हुनु पर्यो र फर्स्ट हुनु पर्यो। हामीले विकास भन्ने कुरो यसरी लैजाने कुरा हो।
र हामीले त्यो क्लासको मात्र हेर्ने होइन, हाम्रो जीवनशैली, हाम्रो सोच, हाम्रो विचार हमेसा त्यस्तै राम्रो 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 शुद्ध शुद्ध पवित्र बनाएर जो धर्मको कार्य हामीले गर्छौँ, यज्ञका कामहरू गर्छौँ, हामी सबै यसमा राम्रो ज्ञानहरू आओस्। यज्ञ भन्छौँ, यज्ञको अर्थ त्यही हो जहाँबाट ज्ञानको उत्पत्ति हुन्छ। परिभाषा धेरै होलान्, तर पहिले पहिले यो सभा कचेरी यस्तो हुँदैन थियो, यज्ञबाटै सुरु हुन्थ्यो। यही यज्ञको माध्यमले राम्रा राम्रा विचारहरू आउँथे र राम्रो विचारले समाजलाई समृद्ध बनाउने, सुखी बनाउने, जीवन शान्त बनाउने, आनन्दमय बनाउने, आफ्नो जीवन, आफ्ना परिवारको जीवन, आफ्नो गाउँघरको जीवन, आउँदाहुँदै देश र पुरै समाजको जीवन चलाउने यो यज्ञबाट सुरु भएको हो, जसलाई हामीले धर्म पनि भनिन्छ। धर्म धैर्य धार्य यति धर्म, म धेरै व्याख्या गर्न नलाग्दिनँ, थोरै भन्ने छु। धैर्यलाई धारण गर्न धर्म हो। हाम्रो जो राम्रो कर्तव्य हामीले गर्छौँ, जस्तै सूर्य भगवानको कर्तव्य बिहान उदय हुने, चन्द्रमा रात्रिमा हुनु हो, वायुको संसारलाई बचाउने, त्यस्तै मनुष्यको कर्म पनि छ हामीले पनि प्रकृतिलाई बचाउने अनि त्यस्तै प्रकारले आफूभन्दा सानोलाई संरक्षण गर्ने, ठुलो ज्ञानीहरूबाट उसबाट ज्ञान लिने र हुँदाहुँदै सबै समृद्धि बनुन्, सबै सुखी बनुन्, सबै राम्रा बनुन् भन्ने विचार लाउने कुरालाई नै धर्म भनिन्छ। तर आज धर्मको नाममा अप्ठ्यारो छ, लडाइँहरू पनि भइरहेको छ, देश देशमा युद्धहरू पनि भइरहेको छ। त्यो कोही धर्मको लागि होइन, त्यो एउटा राजनीतिक स्वार्थको लागि गरेको हो, धर्मलाई प्रयोग गरेको हो। र त्यसरी हामीले धर्मलाई एउटा व्यापारबाट पनि पवित्र राख्नु परेको छ। आज धर्मको नामबाट ठुला ठुला बिजनेस चलेका छन्, व्यापारहरू चलेका छन्, मानिसहरू अरबपति करोडपति पनि बनेका छन्। तर हामीले त्यसलाई पनि शुद्ध र पवित्र राख्नुपर्छ। धर्मको नामबाट विभिन्न राजनीतिहरू हुन्छन्, पहिले पनि फाइदा गर्थे, अहिले पनि फाइदा गर्न खोज्छन्। त्यस भएर यिनी चिजहरूबाट तुल्याउँदै एउटा राम्रो पक्षलाई चाहिँ धर्मले लियोस् र राम्रो पक्षको मात्रै काम गरोस्, सबैको सुख समृद्धिको लागि काम गरोस् भन्ने हाम्रो उद्देश्य छ। हामीले यो उद्देश्य लिएर गरेका छौँ। त्यसको लागि अनेक प्रकारका धर्म छन् र हाम्रो सनातन धर्म हामीले मानिरहेका छौँ। हामीले जो मानिरहेका छौँ थोरैमा भने सत्य सनातन धर्म थाहा हुनुपर्छ। हामीले कुन धर्मावलम्बी हो, हिन्दू पनि भनिन्छ, अरू पनि भनिन्छ, तर हामी सत्य सनातन धर्मवाला मान्छेहरू हो। खास गरेर सामान्यभन्दा हिन्दू धर्मावलम्बी पनि भनिन्छ। र यसले पनि यसका आफ्ना दर्शनहरू छन्, आफ्नो साहित्य छ। यसले यो छ परोपकार पुण्याय पापाय परपीडनम भन्छ। हामीले हमेसा अर्काको उपकार गर्नेवाला हुनुपर्छ, अर्कालाई दुःख दिन हुन्न भन्ने यसको मूल सिद्धान्त हो। वसुदैव कुटुम्बकम, यो संसारका जति मनुष्य छन्, जति प्राणीहरू छन्, सबै हाम्रा हुन्, आफ्ना कुटुम्ब हुन्। यति ठुलो फराकिलो छ। हाम्रो धर्मले कसैलाई दुःख देऊ भन्दैन। भिन्न भिन्न मत राख्ने, विचारधारा राख्नेलाई पनि सम्मान गर। वसुधैव कुटुम्बकम, किनकि मुन्डिर मुन्डिर मतिर भिन्न, मति बुद्धि त विभिन्न प्रकारको छ, जति शिर छ उति बुद्धिहरू फरक छन्। त्यसो भएको हुनाले हामी त्यो धर्मका मान्छेहरू हौँ जो धर्ममा सारा संसार अटाउन सक्छ, सारा संसारका अरू धर्म पनि अटाउन सक्छन्। हाम्रो धर्म भनेको आद्यकालीन हो, सृष्टिसँगै जोडिएको धर्म हो। जस्तै प्रमाण छन्, आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्करः। हामीले सूर्य भगवानलाई जल चढाउँछौँ के भनेर? आदिदेव। आज वैज्ञानिकहरूले पनि के भनेका छन्? यो संसारको सृष्टिको पहिलो रूप भनेको सूर्य हो, आदिदेव सूर्य भगवानबाटै अरू जो छ वैज्ञानिकले पनि सबै अरू ग्रह नक्षत्रहरू यहाँ प्रमाणित गरे। र हाम्रा मानिसहरूले कहीँ ज्ञान नभएर, थाहा नभएर भ्रममा पनि परेको छ। त्यसो भएको हुनाले हाम्रा देवताहरू जललाई हामीले पूजा गर्छौँ,
जल नभएसम्म जल त जीवन हो। देखो भगवानको रूप जुडेको छ। त्यस्तै वृक्ष अक्सिजन हो, प्राणवायु हो। हाम्रो धर्मले वृक्षको पूजा गर्छ। ठुला ठुला रुख नकाट्नु भन्ने हामीलाई पनि साना सानामा हामीलाई लौरो चाहिने, गाई हेर्न जाँदाखेरि फेरि जौलो राम्रो छ त्यही काट्ने। हामीले मान्छे हामीलाई गाली गर्थे, भाइ राम्रो बुटो नकाट्नु भन्थ्यो क्या। त्यसो भएर देखो वृक्षहरू भयो। पानीको नजिकमा गन्दा गर्न हुन्न। हाम्रा बुढा पुर्खाले सजाएथे। यानी हाम्रो धर्म भन्नको मतलब पुरा वैज्ञानिक हिसाबको छ, पुरा प्रमाणित हिसाबको छ। हामीले त्यो कुरो बुझ्नुपर्छ र हामीले त्यो अरूलाई पनि बुझाउनुपर्छ। खास गरेर हामीले जो बुझेनौँ भने सत्य सनातन धर्म भनेको एउटा मूल हो, एउटा जड हो। यिनी अहिले त यिनीहरूका त क्रिस्चियन कहिलेबाट जन्मे सन थाहा छ, मुस्लिम कहिलेबाट जन्मे सन थाहा छ, अरू जति पनि छ सबैका हामीले यसले बढाएर यसले चलायो भन्ने कुरो थाहा छ। तर सत्य सनातन धर्म भनेको यस्तो प्रकृतिसँग भगवानसँग जोडेको चिज हो। यसको कोही एथेरबाट चलेको भन्ने छैन। यसमा प्रमाणित छ। यो कुराहरू बुझेर हामीले आफ्नो सत्य र धर्मका कामहरू गर्दै गर्ने हो। र यदि सत्य सनातनमा यानी हामीले डरसँग लिनौँ भने के हुन्छ? यानी छिन्ने मूले नैव शाखा न पत्रम। यदि हाम्रो सत्य सनातन धर्म राम्रोसँग रहेन भने जो मूल हो, छिन्ने मूले नैव शाखा न पत्रम भन्ने महाराज ला। किनकि देखो यो अब मूल जो भएन भने त छिन्न पात पत्ताहरूको केही अर्थ रहन्न। त्यसो भएर हामी सबै त्यसका अब म थोडा सा पण्डितहरूलाई भने त्यो हामी जो धर्मको जो सनातन धर्मका मूलहरू हौँ, हामी त्यसका रक्षा गर्ने, बढाउने, फैलाउने सबै हामी मानिसहरू हौँ। त्यसो भएर आफूलाई नजानेका कुराहरू सिकेर आफूलाई दक्ष बनाएर समाजमा जस्तो हाम्रो अहिले भन्नुभयो तपाईँको भनेका अग्रणी हो र तपाईँहरूले बाटो देखाउनुपर्छ भन्नुभएको छ। हामीले देखाएको बाटोमा चल्न पनि पर्छ, त्यसमा अप्ठ्यारो पनि मान्नुहुन्न है। यो पनि हजुरहरूलाई भन्छु म। त्यो भन्दै अब धेरै कुराहरू नगर्दै अब हामीले यस्तै गरेर फेरि हजुरहरूलाई हामीले कहिलेकाहीँ सम्झ्यौँ भने हजुरहरू पुग्नु होला। अब खाना खानको लागि विलम्ब भएको छ, यिनीहरूले धेरै गरे अथवा यति राम्रो व्यवस्था हुन सकेन, खानपानमा अप्ठ्यारो भयो, अलि भजन कीर्तन धेरै भयो भने राम्रो हुन्थ्यो होला। जो पनि कमी बेसी भयो होला क्षमा गर्नु होला। र जस्तो तस्तो बनेको छ प्रसादको रूपमा सबैले भोजन ग्रहण गर्न जानु होला। हस् त, धन्यवाद। र अब जो छ मैले यो कार्यक्रम पनि महामन्त्रीजीले केही माग्दै हुनुहुन्छ, ल उहाँलाई खोलेर जान्छु र विधिवत रूपमा लगभग सम्पन्नको अरू छ। भोजन र एक दुई कुरा भयो उहाँले बताउनुहुन्छ। धन्यवाद। विधिवत रूपले सम्पन्न भइसकेको छ। यान्ते शान्ते। अब भोजनको व्यवस्था छ, सबैले प्रसादको रूपमा भोजन गरेर जानु होला। धन्यवाद। शंकर भगवान की प्रदान गर्नुभएको छ। उहाँलाई पनि समितिको 36वां वार्षिक अधिवेशन आज हामीले सिद्धेश्वर महादेव मन्दिर केदारपुरमा मनायौँ र सबै ग्रामवासी, सबै ब्राह्मणहरू सबैले आएर हर्ष उल्लासको साथमा विभिन्न संस्थाका अध्यक्षहरू, प्रतिनिधिहरू आएर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र हाम्रो कार्यक्रम चाहिने सम्पन्न भयो, राम्रोसित चाहिने पुरा भयो। यहाँ हाम्रा अध्यक्ष श्री शालिग्राम पौडेलजी हुनुहुन्छ, यहाँ छिद्दरवालामा रहनुहुन्छ। उहाँले चाहिने यो समितिको लागि धेरै योगदान गर्नुभएको छ र आज अध्यक्षको पदमा पुग्नुभएको छ। यहाँ हाम्रा खगेश्वर पन्थी पल्टनमा फौजमा नोकरी गरिकन सर्भिस गरेर आफ्नो पेन्सन पकाएर क्याप्टेन अफसर भइकन रिटायर भइकन फेरि ब्राह्मण समितिमा उपाध्यक्षको पदमा चाहिने आइकन अहिले योगदान दिँदै हुनुहुन्छ। यहाँ हाम्रा गोविन्द प्रसाद पौडेलज्यू, उहाँले पनि पहिला
पुरोहितको कार्य गर्नुभयो, गर्दा गर्दै पल्टनमा भर्ती हुनुभयो। मन्दिरको पुजारी पनि हो। पल्टनमा चाहिँ नि उहाँले पुरा गरिकन फेरि आएर अहिले यजमानीहरू गर्दै हुनुहुन्छ, पुरोहितहरू गर्दै हुनुहुन्छ, समाजको कार्यहरू गर्दै हुनुहुन्छ र आज ब्राह्मण समितिमा उहाँ चाहिँ नि मुख्य सल्लाहकार भइकन हामीलाई योगदान दिइरहनु भएको छ। और यहाँ रामप्रसाद मरासिनी थियो, यहाँ कि नेहरू ग्राममा रहनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ नि समय समयमा राम्रो सहयोग गर्नुहुन्छ र ब्राह्मण समितिमा तन मन धनले चाहिँ नि योगदान गर्दै रहनु भएको छ। हामीले हाम्रो धर्म अनुसार जस्तो हिन्दू धर्मशास्त्रमा कर्मलाई चाहिँ प्रधान मानिन्छ, पुनर्जन्मको कुराहरू चाहिँ हामीले मान्छौँ र यसलाई कसरी पनि प्रमाणित गर्छौँ हुन्छ भन्ने जस्तो प्रकारको एउटै बाउका छोराहरू पनि प्रमाण हुनसक्छ। कोही जो छ गरिब हुन्छ, कोही एकदम निरोग हुन्छ, हृष्टपुष्ट रोगी व्याधिहरू हुन्छ, कोही जो छ बहुत राम्रो सम्पन्न बन्छ, कोही बन्दैन। यो हाम्रो पूर्वजन्मको र अहिलेको कर्म, यी कुराहरू जोडेर हामीले र यसरी आफ्नो कर्म नै सुधार्नुपर्छ, आफ्नो कर्मलाई नै धर्म मान्नुपर्छ। जस्तो हाम्रो धर्मशास्त्रले के भन्छ भने, मैले परोपकार पुण्याय पापाय परपीडनम मूलमा आएर हाम्रो 18 पुराणहरूको चाहिँ निचोड आएर परोपकार, अरूलाई उपकार गर्नुपर्छ। मनुष्य मात्र हो, प्राणी मात्र हो, वनस्पतिहरू हो, उसलाई पनि बिचमा जो छ हामीले संरक्षण गर्नुपर्छ। भगवान्ले यसरी सृष्टि गर्नुभएको हो, तिमीले सबै कुराको भोग पनि गर्न सक्छ। गाई जस्तो पाल्यो, उसले दुध दिन्छ, तर सेवा गर, उनको सेवा गर्ने काम तिम्रो हो। उसबाट ल्याऊ तिमी, लेकिन सेवा नगरिकन खान पाउनु। फलफुलहरू वृक्षहरू लगाऊ, त्यहाँबाट प्राकृतिक वनस्पतिको सुख सुविधा पनि तिमीले ल्याऊ, तर वनस्पति लगाऊ, पेड पौधाहरू लगाऊ, जलको संरक्षण गर। शुद्ध जल पियो भने स्वच्छ बनिन्छ। अनि त्यस्तै पौष्टिक भोजनहरू खाइयो भने आनन्द हुन्छ शरीर। तर त्यसको लागि राम्रा राम्रा खेतीहरू गर, प्रकृतिहरूलाई हराभरा राख, वातावरणलाई वायुमण्डललाई ठिकठाक राख। त्यो पनि अरूले होइन, मानिसले गरिरहेको छ। फेरि पैसाको धेरै धनी बन्ने, धेरै पैसावाला बन्ने हवसमा मान्छेले प्रकृतिसँग छेडछाड गरिरहेको छ। प्रदूषणहरू, फ्याक्ट्रीहरू बनाएर नाना प्रकारले जो छ प्रदूषणमा यो प्रकृति ब्रह्माण्डमा अप्ठ्यारोहरू पारिरहेको छ। अनि पृथ्वीहरूलाई आफ्नो सुविधा अनुसारले पृथ्वीमा पनि खोदन गर्ने, अनि यसरी खोज्नेहरू अनि अनेक प्रकारका कुराहरू गरेर जसले प्रकृतिलाई अप्ठ्यारो पर्ने खालको कुराहरू पनि भएका छन् मनुष्यबाट। जबकि मनुष्यले यो गर्ने होइन, प्रकृतिको संरक्षण गर्ने हो, मनुष्यहरूको सबैको संरक्षण गर्ने हो, पशु प्राणीहरूको रक्षा गर्ने हो र मातृ बन्न त्यसबाट आफूले लिएको जो रस हो, त्यसबाट उत्पत्ति भएको चिजहरू आफूले लिनुपर्ने हो। तर त्यसो नभएर बढी महत्त्वाकांक्षा मान्छेको बढेको छ, त्यो कुरा मनुष्यले कन्ट्रोल गर्नुपर्छ। किनकि चाहिने कुरो सुख और समृद्धि, सुख और शान्ति हो, त्यसलाई समृद्धि चाहियो। समृद्धिको लागि यसरी गरिरहेको छ, तर त्यो समृद्धिको साथ सुख पनि भएन, शान्ति पनि भएन भने त्यसको कुनै अर्थ भएन। आखिर पछुताउने मात्रै हुन्छ, अरूलाई ठग्ने, प्रकृतिबाट लिएर मनुष्यमा, भाइमा, देशमा यस्ता कुराहरू गरेर आफूले शान्ति पाइएला, सुखी भइएला, समृद्धि भएर मान पाइएला भन्ने जो होड छ, त्यसलाई अलिकता मान्छेले अब धर्मतिर, ईश्वरतिर, भगवान्तिर, शान्तितिर यसरी ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र हाम्रो समितिको मूल चाहिँ आधार पनि त्यही हो। त्यसैलाई आधार मानेर हामीले सबै कुराहरू, प्रवचनहरू, कार्यक्रमहरू हामीले यिनै दिने चाहिँ गर्छौँ। हस्, धन्यवाद। हजुरको मोबाइल नम्बर पाउनु त अध्यक्ष? 9897922273 पण्डित शालिग्राम शास्त्री, सभा अध्यक्ष। 9897688237 माधव प्रसाद मरासिनी, सचिव। 9760220981 पंडित खगेश्वर प्रसाद पंथी। 7500398118 पंडित गोविंद प्रसाद पौडेल। मेरो फोन नम्बर छ 9634418562। म रामप्रसाद मरासिनी, नेहरू ग्राम, लोवर निवासी, वहाँ बस्छु म। र हामीहरू यो ब्राह्मण समितिमा हामीहरू कमसेकम 25 सालदेखि जुडेका छौँ यसमा हामीहरू। र हामीले के भने धर्मपट्टि मान्छेहरूलाई लैजाने, धर्म गरे पनि मुक्ति मिल्दछ होइन।
धर्म भयो भने संस्कार मिल्दछ र संस्कारको गतिमा चल्न सक्छ भन्ने हाम्रो विचार छ। हमने देखिरहेको छौँ कि श्री भारतीय नेपाली ब्राह्मण समिति जो छ उन्होंने बहुत ज़्यादा धर्म कर्म को काम गर्दैछ और पूरा देश विदेश में हाम्रो श्री भारतीय नेपाली ब्राह्मण समिति को धेरै नाम हुँदैछ। त म इनको आयोजन समितिलाई धेरै धेरै मुरे मुरे धन्यवाद र उनीहरूको शुभ आशीष और कामना उनीहरूको गर्दैछु कि उनीहरूले यस्तै आफ्नो उत्कृष्ट जो छ आफ्नो दिँदै रहोस् समाजलाई, किनकि बिना ब्राह्मणको कोही पनि जातिको उद्धार छैन। और हाम्रो अहिले गोर्खाली जातिलाई त बहुत हाम्रो यस्तो महानुभावहरूको हाम्रो जो छ आशीर्वादको जरुरत छ। त उहाँको आशीर्वाद हामीलाई हमेशा गोर्खाली सुधार सभा और जो गोर्खाली इंटरनेशनल छ गोर्खा इंटरनेशनल हमेशा पाओस्, इसी को गर्दैछु। धन्यवाद। इसी को संजय मल, गोर्खा इंटरनेशनल। उहाँहरू थोड़ा जुठामा पर्नु भएको छ नेपालमा र आउन सक्नु भएन। त 6 तारिक उहाँको श्री बालकृष्ण खनालज्यूको वर्षी छ र सबै ब्राह्मण समितिलाई आमन्त्रित गर्नुभएको छ। उहाँले मलाई भनिदिनु, मैले व्हाट्सएपमा हालेँ, म जान पाइनँ भनेर उहाँले अनुरोध गर्नुभएको थियो। त्यही सूचना मैले हजुरहरू दिएको र हजुरहरू उहाँ उपस्थित हुनुहुन्छ। समय बताइनुहोस्, तारिख बताउनुहोस्, कौन महिनाको कौन तारिख के हो? 6 तारिख 6 अप्रिल 6 अप्रिल सबै ब्राह्मण समितिलाई भन्नुभयो। ब्राह्मण समितिका सबै सदस्य सबै ब्राह्मण समितिका सदस्य आफै आएर भन्नुहुन्थ्यो। देहरादूनको सृजनशील ब्राह्मण महिला समितिको ग्रुप आज पूरा उपस्थिति नभएर श्री भारतीय नेपाली ब्राह्मण समितिको स्थापना दिवसमा आएका पदाधिकारीहरू कार्यकारी हजुर हाम्रो मेरो बिचमा अहिले सृजनशील महिला ब्राह्मण समितिका पदाधिकारीहरू हुनुहुन्छ है। पदाधिकारीहरूमा हाम्रो यहाँ बस्नुभएको छ रिता पौडेल, उहाँ चाहिँ कोषाध्यक्ष अनि त्यसपछि यहाँहरू आफ्नो सदस्यहरू हुनुहुन्छ। यहाँ उपसचिव यहाँ हुनुहुन्छ है। त्यसपछि यहाँ हाम्रो मन्त्रीजी भइहाल्नु सदस्यहरू उहाँ पूर्णिमा प्रधानजी हुनुहुन्छ। त्यसै गरी हाम्रा यो सबै हाम्रो महिला समितिका यहाँ लेखा परीक्षक सङ्गीता पौडेल अनि त्यस्तै गरेर सीता गौतम
गोर्खा इन्टरनेसनलको पास सिद्धेश्वर महादेव मन्दिरको मेहनजी हुनुहुन्छ। मेहनजी, आज क्या प्रोग्राम हुँदैछ यहाँ? आज श्री सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा गोर्खाली ब्राह्मण सभाको वार्षिक उत्सव कार्यक्रम चल्दैछ, जसमा रुद्राभिषेक, चण्डीपाठ और यज्ञ आदि होम आदि क्रम हुँदैछ। र आज जो स्थानमा यो कार्यक्रम चल्दैछ, यो स्थान श्री सिद्धेश्वर महादेव मन्दिर पशुपति आश्रम एउटा पौराणिक स्थल हो और यहाँको इतिहास, यो स्थानको इतिहास धेरै ठुलो छ, जो दुई शब्दमा वर्णन गर्न अलिकति गाह्रो छ। तर पनि हामी कोसिस गर्छौँ जति यो स्थानको विषयमा वर्णन गर्न सकिन्छ उति हामीहरूले गर्ने कोसिस। यो स्थान आजभन्दा लगभग 60-65 साल पहिला भगवान श्री सिद्धेश्वरले बाबा लक्ष्मणनाथजीको स्वप्नमा दर्शन दिएर उहाँलाई भन्नुभयो कि म यस्तो यस्तो ठाउँमा छु, वहाँ गएर मेरो पूजापाठ अर्चन गरौँ। त्यसपछि बाबा लक्ष्मणनाथजीले यो स्थानमा आएर खोजबिन गर्दा एउटा साँपको बमीभित्र, जसलाई हामीले गोर्खालीमा भनिन्छ धमिराको जो घर हुन्छ, त्यसमा आएर त्यसभित्र भगवान सिद्धेश्वर पिण्डी रूपमा विराजमान हुनुभएको थियो। भगवान सिद्धेश्वर और उत्तराखण्डमा यो एउटा एकमात्र यस्तो स्थान छ जहाँ भगवान शिव र पार्वती दुवै एकसँग पिण्डी रूपमा हुनुहुन्छ। सायद उत्तराखण्डमा कोही अर्को यस्तो स्थान छ, त्यसले गर्दा पनि यो स्थानको महत्ता धेरै ठुलो छ। और त्यसपछि आत्मचैतन्य महाराज श्रीले यो स्थानमा सेवा गर्नुभयो र उहाँको र बाबा लक्ष्मणनाथजीको अथक प्रयासले यो स्थानमा एउटा गुफा पनि छ। भूमिभन्दा 40 फिट तल एउटा गुफाको निर्माण यो स्थानमा गर्नुभयो, जहाँ बसेर उहाँहरूले तपस्या गरेर यो स्थानलाई सिद्ध गर्नुभयो। त्यसपछि यो स्थानको नाम राख्नुभयो सिद्धेश्वर। और यो स्थानको धेरै ठुलो महत्ता छ। 41 दिनसम्म जो भक्तले यो स्थानमा नियमित रूपले आफ्नो मनमा एउटा, आफ्नो हृदयमा एउटा सङ्कल्प लिएर, कामना लिएर भगवानको पूजन अभिषेक गर्छ, उहाँको मनको इच्छा भगवान सिद्धेश्वरले अवश्य पूर्ण गर्नुहुन्छ। यो स्थानको धेरै ठुलो मान्यता र महत्त्व छ। र यो स्थानमा नित्यप्रति भगवानको तीनै समयको त्रिकाल सन्ध्या जो हामीहरूले भन्छौँ, त्यही प्रथामा 3 समयको आरती हुन्छ नियमित रूपले। और 4 जनवरीको दिन बाबा लक्ष्मणनाथजीले यो स्थानको थाहा पाउनुभएको थियो। त्यही भएर हर वर्ष 4 जनवरीको दिन सबै भक्तहरू एकत्र भएर भगवान श्री सिद्धेश्वर महादेवको प्राकट्य उत्सव यो स्थानमा मनाइन्छ। और शिवरात्रिको पावन पर्वमा यो स्थानमा एउटा भव्य मेलाको आयोजन पनि हुन्छ। टाढा टाढाबाट भक्तजनहरू यो स्थानमा आइपुग्नुहुन्छ र म श्री पञ्चदशनाम जुना अखाडाको नागा सन्यासी महन्त आनन्द गिरी अहिले यो स्थानमा बाबाको सेवा गर्दैछु र मेरो आफ्नो अनुभव, बाबाको साक्षात अनुकम्पा यो स्थानमा छ। जब यो स्थानको थाहा पायो, भगवान श्री सिद्धेश्वरले बाबा लक्ष्मणनाथजीलाई स्वप्नमा दर्शन दिनुभयो, त्यति बेला त यो स्थानको विषयमा थाहा पायो। तर भगवान खै कुन युगबाट यो स्थानमा विराजमान हुनुहुन्छ
कुन कुन ऋषिले यो स्थानमा भगवानको पूजन अर्चन वन्दन गर्नुभएको हो। समयको साथ समय बढ्दाखेरि जुग बित्दा मन्दिर स्थान विलुप्त भयो। त्यसपछि भगवानले बाबा लक्ष्मणनाथजीलाई दर्शन दिएर आफ्नो विषयमा बताएर यो स्थान आज हजुरहरूले सबैले दर्शन गर्दै हुनुहुन्छ। यही बाणीको साथ भगवान सिद्धेश्वरको कृपा सबैमाथि बनिरहोस्। हजुरको मोबाइल नम्बर मेरो मोबाइल नम्बर 7668819118 यो व्हाट्सएपमा पनि छ। तपाईहरुले हामीहरुलाई इन्स्टाग्राममा, फेसबुकमा र वेबसाइटमा पनि सर्च गर्न सक्नुहुन्छ। www.shrisiddheshwarmahadev.com हाम्रो वेबसाइट छ। हजुरहरु त्यसमा पनि भिजिट गर्न सक्नुहुन्छ। हामी इन्स्टाग्राममा पनि छौं श्री सिद्धेश्वर महादेव को नामले, फेसबुकमा पनि श्री सिद्धेश्वर महादेव मन्दिर पशुपति आश्रमको नामले हाम्रो आइडी छ। हजुरहरूले हामीहरुसँग सम्पर्क गर्न सक्नुहुन्छ। समय समयमा यो स्थानमा भव्य आयोजनहरू हुँदै राख्छ। बाबाको भजन कीर्तन नित्य प्रति यो स्थानमा चल्दै राख्छ। अरु नाना प्रकारको धार्मिक कार्यमा पनि यो स्थानबाट हामीहरु अगाडि बढे चढेर कार्यक्रमहरू गर्छौं। हजुरहरू हामीसँग मिलेजुलेर कार्यक्रम गर्न सक्नुहुन्छ। अरु यो स्थानमा आएर भगवानको दर्शन गरेर आफ्नो जीवनलाई कृतार्थ गर्नु। भगवान सिद्धेश्वरको आशीर्वाद सबैको लागि। ओम नमो नारायण।